अन्य नमस्ते म हुँ कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय सदा चै आज पनि कोरियन भाषाका लागि महत्त्वपूर्ण क्वेसनहरू लिएर आउने सिलसिलामा आज भने मैले एडभान्स बुकको पचासदेखि साठी लेसनका महत्त्वपूर्ण अभिहरू लिएर उपस्थित भइसकेको छु यो आज पार्ट वान हो यसरी पार्ट टू र पार्ट थ्री गरी यसरी अपलोड गराउने नै छु र पचासदेखि साठीसम्म अभिहरू धेरै सोधिने भएको कारणले विद्यार्थीको कमेन्ट अनुसार मैले पचासदेखि साथी आ, मा आउने महत्त्वपूर्ण औहरू पार्ट वान पार्ट टू र थ्री गरी यसरी अपलोड गराउने नै छु त्यसको लागि सुरुदेखि अन्तिमसम्म होला यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब लाइक र सेयर गर्न भने नभुल्नुहोला र के कस्तो लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला है अनि अस्ति अपलोड गराएको हामीले ग्रामेटिकल्ली क्वेसनहरूमा अठार नम्बरमा केही डाउट अथवा विद्यार्थीले धेरै कमेन्ट गरेको कारणले त्यसको पनि मैले क्वेसन राखेको छु त्यसको बारेमा पनि छलफल गर्नेछु र अर्को क्वेसन पनि दुईवटा फिनखानहरू पनि मैले अस्ति लगाएको तर विद्यार्थीले अलि कमेन्ट धेरै गरेको र केनि कहाँनिर मिस्टेक भएको छ भन्ने कुरा सम्पूर्ण कुराहरू जानकारी गराउने नै छु त्यसको लागि अन्तिमसम्म प्रतीक्षा गर्नुहोला भन्दै नगरी सुरु गरिहालौ है ल सुरु गरौँ एक नम्बर हेर्नुहोस् एक नम्बरमा है अब एक नम्बरमा म अप्सन पढ्दै जान्छु है तपाईँले कमेन्ट गर्नुहोला हान गु ग सुव भनेको छ कोरियन भाषा कक्षा भनेको छ साजन खेग भनेको आफ्नो रोजगार तालिम हो साथीहरू यो आफ्नो रोजगार तालिम भन्नाले के बुझिन्छ भने यो जो हामी कोरियन भाषा पास गरिसकेपछि अब पार्टीमा गएर एक हप्ते तालिम हुन्छ नि त्यो तालिमलाई साजन ख्योइग भनिन्छ आफ्नो रोजगार तालिम हो भनेर बुझ्नुहोला आफ्नो रोजगार तालिम हो है बुझ्नुभयो नि होइन कोरियन भाषा पास गरेपछि तपाईँको सम्पूर्ण प्रक्रिया भइसकेपछि जो हामीलाई तालिममा बोलाउँछ एक हप्ता हामीले तालिम गर्नुपर्छ त्यसलाई साजन खेयक भनेर भनिन्छ अनि आन्जन खेक भनेको सुरक्षा तालिम भनेको छ भने साबजाङ फेची भनेको छ कार्यस्थलमा प्रतिस्थापित अथवा कार्यस्थलमा नियुक्ति भनेको है साथीहरू अब हेरौँ के भनेको छ वैगुकिन भनेको विदेशी खुल्लो जादुरुण भनेको विदेशी कामदारले चाहिँ अनि फेजुन खुल्लो ख्याक ख्याक्स भनेको छ फेजुन खुल्लो ख्याक ख्याक्स भनेको स्तरीय श्रम सम्झौता पत्र यो स्तरीय श्रम सम्झौता पत्र के हो यसमा कस्ता कुराहरू हुन्छ यो किन विदेशी कामदारले अनिवार्य रूपमा हस्ताक्षर गर्नुपर्छ त्यसको बारेमा पनि छ नातिनु होला फेजुन खुल्लो ख्याक ख्याक्स छ्याकेल लादा भनेको हस्ताक्षर गर्नु जस्तै साइन आधा साइन आधा अनि समेङ आधा साइन आँदा समेङ हाँदा र छेगल हाँदा भनेको हस्ताक्षर गरेपछि फोन फोनगुकुई भनेको आफ्नै देशमा भनेको अब जस्तै यहाँनिर बुझ्नुहोस् है फोन गुक भनेको स्वदेशमै के आफ्नै देशमा सम्बन्धित हेदाङ भनेको सम्बन्धित जो आफ्नै देशमा पनि तालिम गर्नुपर्छ जो हाम्रो कोरियन भाषा पास गरिसकेपछि सम्पूर्ण प्रति अथवा प्रक्रिया चलेपछि जो पार्टीमा हामी तालिम गर्छौँ नि त्यसलाई साजन खे हो भनेर बुझ्नु होला है हेदाङ खिगवानुरो भनेको संस्थाद्वारा अथवा त्यो थो थोङे भनेको मार्फत हानगोग भनेको कोरियन भाषा हानगुक मुनवा भनेको कोरियाको संस्कृति हानगुक सेङ्गाल भनेको कोरियाको जीवनयापन अनि सानो भनेको उद्योग र आन्जन दुङल भनेको छ सुरक्षा आदिको बारेमा फेउगो सिकेर हानगुके कोरियामा चाहिँ इबगुक खामनिदा प्रवेश गरिन्छ भनेको छ अब के भनेको छ भने साथीहरू विदेशी कामदारले यो फेजोन खुल्लो खियाक्स भनेको यो फान्डुसी विदेशी कामदारले दर्ता सरी हस्ताक्षर गर्नै पर्छ कोरिया जाने हो भने यो विदेशी कामदारले चाहिँ फेजोन खुल्लो ख्याक्स स्तरीय श्रम सम्झौता पत्र क्षेल् हान हु भनेको छ हस्ताक्षर गरेपछि फोन गुकुई भनेको स्वदेशमा आफ्नै देशमा जस्तो नेपालीले नेपालमै बङ्गलादेशले देश्मा, बङ्गलादेशमै हेदाङ भनेको सम्बन्धित खी ग्वान थो भनेको संस्था मार्फत हानगुक कोरियन भाषा हानगुक मुनवा कोरियनको संस्कृति हानगुक सेङ्वाल कोरियाको जीवनयापन सानो भनेको उद्योग आन्जन दोङल भनेको सुरक्षा आदि कुराहरू फेउगो सिकेर फेरि सम्पूर्ण कुरा, कुरा सुकेर हानगुके खाम् इबु खाम्निँदा कोरियामा प्रवेश गरिन्छ भनेपछि हान्गुक सुह भएन साथीहरू यसको एन्सर के भयो साजन खेग भनेको आफ्नो रोजगार तालिमको बारेमा अथवा आफ्नै तालिम हुन्छ नि जो हाम्रो पार्टीमा हुन्छ मैले धेरैचोटि भनिहालेँ पार्टीमा एक हप्ते तालिम हुन्छ त्यसलाई साजन खेग भनेर भनिन्छ हाम्रो एकाउन्न युनिटमा पनि यसको बारेमा छ है आन्जन खेयोग भनेको सुरक्षा तालिम मिलेन साथीहरू अनि साब्जाङ फेची भनेको कार्यस्थलमा बस्ती अथवा कार्यस्थलमा नियुक्ति भन्न पनि मिलेन दुई नम्बरमा जाउँ दुई नम्बरमा हेरौँ त के भनेको छ लहानको के छ भनेको कोरिया पहिलासम्म चारैवटा अप्सन हेरौँ त साथीहरू खुचिक थुङनुङ फिल्जुङ भनेको छ बेरोजगार पत्र हो यो अथवा रोजगार खोज्दाखेरि रोजगार केन्द्रले दिने परि परिचय अथवा पत्र हो भनौँ न बेरोजगार परिचय पत्र भन्दा पनि भयो अथवा रोजगार खोज है भनेर जो रोजगार केन्द्रले दिने पत्रलाई के भनिन्छ खुचिक थुङडुङ फिल्जुङ भनिन्छ यो हामी खोयङ सेन्टरमा जान्छौँ साथीहरू रोजगार खोज्नको लागि यो पत्र दिन्छ यो पत्र दिइसकेपछि हामीले फेरि तिन महिनाभित्र छेछुयप हुनैपर्छ है तिन महिनाभित्र पुनः रोजगारी हुनुपर्छ नत्र हामी फुलबप फुलबप छेरी हुन सकिन्छ अवैधानिक बसाइ हुन सकिन्छ है त्यो भएर यो खुचिक तुङ्रो फिल्जुङ प्राप्त गरि पछि गरिसकेपछि तिन महिनाभित्र चाहिँ हामीले रोजगार खोजिसक्नु पर्छ है खुचिक थुङ्रोक फिल्जुङ भनेको रोजगार खोज्ने पत्र भन्दा पनि भयो खुल्लो खेक्स भनेको श्रम सम्झौता पत्र इम्देछा खियाक्स भनेको घर भाडा सम्झौता पत्र र वैगुकिन थुङ्लो भनेको विदेशी दर्ता भनेको छ अब हेरौँ हानको के छ कोरियामा खुसिबरुल भनेको छ खुसीबिरुल भनेको नब्बे दिन नम्गे भनेको क्रस गर्नु बढी हुने गरी छेरिउ हारेनुन भनेको बसोबास गर्ने ओगुकिन धुरुन भनेको विदेशीहरूले चाहिँ कोरियामा नब्बे दिन भनेपछि तिन महिनाभन्दा क्रस छेरिउ हार हेर्नु बसोबास गर्ने वैगुकिन दुरुन भनेको छ वैगुकिन दुरुन भनेको विदेशीहरूले चाहिँ सिनबुन भनेको परिचयको फोजाङ फात्की उएछ भनेको छ परिचय पत्रको सुनिश्चितका लागि अथवा सुरक्षाका लागि ख्वानाल भनेको सम्बन्धित कुन ठाउँमा भनेको छ हेर्नुहोस् त साथीहरू छोलिपगु ख्वाली सामुसो भनेको छ अध्यागमन विभाग कार्यालयमा यो अब परिचय पत्र सम्बन्धी भिसा सम्बन्धी काम गर्ने संस्थालाई नै छुलिपको खाली सामुस हो भनिन्छ अनि त्यो अध्यागमन विभा विकास अथवा अध्यागमन विभाग कार्यालयमा वैगोकिन थुङ्नु भनेको विदेशी दर्ता हामेन गऱ्यो भने छुङ म्याङस भनेको प्रमाणित गरेको पत्र चाहिँ फाल्कु फादुल सुनिदा जारी प्राप्त गर्न सकिन्छ भनेको छ बुझ्नुभयो नि होइन अब विदेशीहरूले एक सरी कोरियामा चाहिँ हानगुकेश खुसिबिर खुसी इरुल नम्गे भनेको छ कोरियामा नब्बे दिनभन्दा क्रस हुने गरी छेरिउ हारेनुन बसोबास गर्ने वैगुकिन्दोरुण भनेको छ विदेशीहरूले चाहिँ सिनबुन फोजाङ फात्की फात्किउ भनेको परिचय पत्रको सुनिश्चितका लागि अथवा परिचय पत्रको सुरक्षाका लागि ख्वानाल भनेको सम्बन्धित कुन ठाउँमा छुलेप गो खाली सामु सोए अध्यागमन भी विभाग कार्यालयमा वैकुकिन गुल भनेको विदेशी दर्ता गर्यो भने चाहिँ छुङ म्याङ भनेको त्यो अब दर्ता गरेपछि जो पाउने पत्र हुन्छ प्रमाणित गरिने जो पत्र हुन्छ त्यसलाई चाहिँ नयाँ पाउन सकिन्छ अथवा फाल्कु फादुल सुन्दा जारी प्राप्त गर्न सकिन्छ खुची थुङ्रो फिल्जुङ भनेको बेरोजगारी पत्र हो रोजगार खोज्दाखेरि आवश्यक पर्ने पत्र हो साथीहरू खुल्लो खेक्स सा भनेको श्रम सम्झौता पत्र पनि मिल्दैन इम्देसा खेयाक्स घर भाडा सम्झौता पनि होइन यसको एन्सर के भयो वैगोकिन थुङ्लो भनेको विदेशी दर्ताको बारेमा गरेको छ तिन नम्बरमा जाउँ तिन नम्बरमा छोइज इमगुम्जे भनेको छ साथीहरू यो छोइज भनेको न्यूनतम इमगुम्जे भनेको ज्याला प्रणाली भनेको छ न्यूनतम तलब अथवा ज्याला प्रणाली भनेको छ खुल्लो खेग भनेको श्रम सौझौता साब्जाङ फेन्गेङ भनेको कार्यस्थल परिवर्तन खोयङ हगाजे भनेको रोजगार अनुमति प्रणाली है ल नेगुकिन भनेको छ साथीहरू स्वदेशमा खुहादा भनेको खोज्नु खुहाजी मोथाए भनेको छ आफ्नै देशमा खोजी नपाएर आफ्नै देशमा त खोज्ने अथवा खोजिरह त्यही आफ्नो देशमा पाउन नसकेर प्राप्त गर्न नसकेर नखोज्न नसकेर इन्लेकनान भनेको जनशक्ति ख्याक्क भनेको भोगिरहेका खेक्को इन्डुन भनेको भोगिरहेका भनेको अब भन्न खोजेको के हो भने स्वदेशमै कोरियनहरूले कोरियामा चाहिँ कामदार खोजिरहेका अरे तर त्यो कामदारको जनशक्ति भोगिरहेका साब जाङे भनेको कार्यस्थलमा त्यो कार्यस्थलमा इलजङ हान योगन भनेको निश्चित योगन भनेको सर्त निश्चित सर्त योगन आए निश्चित सर्त अनुसार अथवा गरेर आधाबाट आए गरेर वैगुकिन खुल्लोजारुल भनेको विदेशी कामदार हाप्यप जकुरो भनेको वैधानिक रूपमा खोयौँ हाल्सो इत्तोरोग भनेको रोजगार गर्न सक्ने घरि हगाे जनन भनेको अनुमति दिने छेदो इम्निदा एउटा सिस्टम हो भनेको छ भन्न खोजेको के हो भने साथीहरू नेगुक भनेको स्वदेशमै कोरियनले कोरियामा नेपालीले नेपालमा बङ्गलादेशले बङ्गलादेशमा आफ्नै देशमा खुहाजी मोथ्याए खोज्न नसकेर इनलेक नान भनेको जनशक्ति खेक्क हिँड्नुन भोगिरहेका साबजाँगे भनेको कार्यस्थलमा इल्जन हान योगन भनेको निश्चित शर्त अनुसार वैगुकिन खुल्लो जारुल विदेशी कामदारले हाप्याप जकुरो वैधानिक रूपमा खोयौँ इत्तो रोग भनेको रोजगार गर्न सक्ने गरी हगा हेज हुनुन भनेको अनुमति दिने छेदोम्डा सिस्टम हो भनेको छ अब यो सबैको बारेमा अहि बनाएकै छु है नातिनु होला छोइजेम्बुङ भनेको न्यूनतम ज्याला प्रणाली हो साथीहरू यो कोरियाको सरकारले तोकेको हुन्छ यसको सिमिलर मिनिङ खिबुन गुम हुन्छ खिबुन खिबुनगुम भनेको के बेसिक तलाब। बेसिक तलाब उते उते हो बेसिक तलब बेसिक तलब र न्यूनतम तलब भन्नु एउटै एउटै हो भने यो छोइजा इमगुम भन्दा चाहिँ खिबुन गुम भनेको बेसिक तलब चाहिँ अलि बढी नै हुन्छ किनभने खिबुन गुम चाहिँ कम्पनीले निर्धारण गरेको हुन्छ भने छोइजा इमगुम चाहिँ छङ्गु भनेको सरकारले निर्धारण गरेको हुन्छ खुल्लो खे भनेको श्रम सम्झौता यो मिल्ने कुरा भएन अनि साब्जाङ फिनगेङ कार्यस्थल परिवर्तनको बारेमा पनि गरेको छैन यसको एन्सर के भन्छ खोयोङ हगाजे भनेको रोजगार अनुमति प्रणालीको बारेमा कुरा गरेको छ चार नम्बरमा जाउँ साथीहरू चार हा, नम्बरमा हानको ख्य भनेको छ कोरियन भाषा तालिमको बारेमा कुरा गरेको छ हानगुक ख्येग भनेको कोरियन भाषा तालिम हानकुक नुङ्ग्यक सियम भनेको कोरियन भाषा दक्षता परीक्षा हानगुकुस सेङ्वाल भनेको कोरियाको जीवनयापन फेजुन खुल्लो ख्याक छ भनेको स्तरीय श्रम सम्झौता पत्र अब हेरौँ हानगुक अरुल कोरियन भाषा मोगुक अरुल भनेको छ मोगुक भनेको मातृभाषा आफ्नै देशमा बोल्ने भाषा त्यो कोरियन भाषालाई चाहिँ मोगुक अरू आनुन भनेको मातृभाषा आफ अथवा आफ्नै देशमा बोल्ने भाषाद्वारा नभएर वैगुकिन गुवा भनेको वैगुकिन भनेको विदेशी हो साथीहरू वैगुकिन भनेको के हो विदेशीहरू छेउ थोङफो भनेको छ त्यो बाहेक थोङफो भनेको चाहिँ त्यहाँको देशवासीहरू कोरियनहरू भनौँ न होइन हामी त कोरियन भाषा पढ्दैछौँ यो भन्न खोजेको के हो भने यो कोरियन भाषा चाहिँ त्यहीँको मातृभाषाद्वारा नभएर वैगु किनवा विदेशी र त्यहाँका देशवासी कोरियनहरू विदेशी र कोरियनहरूलाई थेसाङरो रो गरेर अथवा लक्षित गरी हानको क कोरियन भाषा सायुङ प्रयोग र नुङन्यङ भनेको दक्षता इन्जुङ हानुन भनेको छ इन्जुङ हाँदा भनेको प्रमाणित गरिदिने निश्चित प्रमाणित गरिदिने एउटा सियम इम्दा परीक्षा हो भनेको छ गाह्रो छैन है यो भन्न खोजेको राम्रोसँग बुझ्ने कोसिस चाहिँ गर्नु होला हानको करुल जो कोरियन भाषा छ नि साथीहरू त्यसलाई चाहिँ मोगु मगुक भनेको मातृभाषा के त्यही देशमा बोल्ने भाषाद्वारा चाहिँ होइन अरे जस्तै कोरियन भाषालाई हाम्रै देशमा कोरियन भाषाको परीक्षा हामी आफ्नै देशको भाषाद्वारा चाहिँ परीक्षा दिन सकिन्छ र सकिँदैन नि हो भन्न खोजेको त्यही कोरियन भाषालाई आफ्नै देशको भाषाद्वारा नभए वेगुक इन्गुवा छेउ थोङफू भनेको छ साथीहरू विदेशी वा सा त्यहीँका देशवासी थोङफू भनेको देशवासी कोरियनहरू भनेको त्यो दुइटैलाई विदेशी र कोरियनहरूलाई थेसाङ रो लक्षित गरी हान्कुक सियम भने अछरी छरि हान्कुकरुल सायुङ भनेको कोरियन भाषा सायुङ होइन सिएम हान्कुक सियम कोरियन भाषा दक्षता परीक्षा चाहिँ इन्जुङ हानु भनेको प्रमाणित गरिदिने एउटा सियम परीक्षा हो भनेपछि हामी सिधै कति नम्बर लगाउँछौँ हान्गोक नुङ न सियम कोरियन भाषा दक्षता परीक्षा हान्गुको खेग हुने कुरा भएन हान्गुको सेवालको बारेमा पनि कुरा गरेको छैन फेजोन खुल्लो खियाक्छ स्तरीय श्रम सम्झौताको बारेमा पनि छैन ल पाँच नम्बरमा जाउँ ल पाँच नम्बरमा खुल्लो फोक्जी खोङदान भनेको छ साथीहरू खुल्लो फोगजी खोङदान भनेको श्रम कल्याणकारी केन्द्र हो श्रम कल्याणकारी केन्द्र हो फोहोम होइसा भनेको बिमा कम्पनी हो खोयङ नोदोङ्गु भनेको रोजगार प्रवर्धन केन्द्र र छुमिन सेन्थ भनेको नागरिक केन्द्र ल कति लगाउनुहुन्छ सान्जे फोमि इसुमिन भनेको छ साथीहरू रोजगार बिमा भयो भने अम्मु साङ भनेको कामसँग सम्बन्धित साङ हेर्नुहोस् एउटा अम्मु साङ भनेर आउँछ एउटा अमु छेवै भनेर आउला त्यसको बारेमा मैले तल सान्जे र साङेको बारेमा पनि औही बनाएको छु सान्जे इसुमिन भनेको औद्योगिक दुर्घटना बिमा चाहिँ भयो भने चाहिँ अम्मुसाङ कामसँग सम्बन्धित छे हे भनेको चोटपटक छे अलिक प्रिन्ट मिस्टेक भएको छ साथीहरू छे यस्तो हुन्छ है छे फाल्सेङ आधागा चोटपटक उत्पन्न हुँदै गर्दा अनि उहियो फियोङ भने उइरो फी भनेको छ साथीहरू उइरो फी भनेको उपचार शुल्क वा सेंहारे भनेको जीवनयापनमा फिर्योहान भनेको आवश्यक पर्ने फोहम गुम भनेको बिमा रकम छिगु भानु भुक्तानी गर्ने साहुई खिगुवा निम्निँदा सामाजिक एउटा संस्था हो भनेर यसरी भनेको छ अब सान्जे फोम इन्स्ट्रुमेन्ट यदि तपाईँलाई काम गर्दा गर्दै कम्पनीको दुर्घटना भयो अरे काम गर्दा गर्दै कम्पनीको दुर्घटना उत्पन्न हुँदा हुँदै चाहिँ उत्पन्न भएको अवस्थामा अनि यहाँनिर हेर्नुहोस् है उइर्यो फी भनेको छ उपचार शुल्क वा सेवारे फिरिवान भनेको छ जीवनयापनमा आवश्यक पर्ने जो बिमा रकम हुन्छ फोम होम त्यो चाहिँ छिगु भानुन भनेको भुक्तानी गर्न सकिने सावै खिगुवा निम्दा सामाजिक एउटा संस्था हो भनेपछि खुल्लो फोग्जी कोङदाङ श्रम कल्याणकारी संस्था होइन यसको एन्सर चाहिँ खोयङ नुदुङ्बु रोजगार केन्द्रले यस्तो काम गर्दैन नागरिक ना केन्द्र पनि हुने कुरा भएन फोहोम होइसा हामीले बिमा जो हामीले दर्ता गरेका अथवा साउहरूले दर्ता गरेका बिमाहरू हुन्छन् त्यो चाहिँ भुक्तानी गर्ने जो सामाजिक संस्था हुन्छ त्यसलाई फोम होइसाइरहेको हामी त दुई नम्बर एन्सर भयो ल छ नम्बरमा जाउँ साथीहरू छ नम्बर कति लगाउनुहुन्छ ल खोयङ फोम भनेको रोजगार बिमा सान्जे फोम भनेको औद्योगिक दुर्घटना बिमा जो का कम्पनीभित्र काम गर्दा गर्दै दुर्घटना हुन्छ खनकाङ फोम भनेको स्वास्थ्य मा। बिमा फोजुङ फोम भनेको छ ग्यारेन्टी बिमा जमानत अथवा ग्यारेन्टी बिमा भनिन्छ यो तलबसलब नदियो भने यो बिमाले चाहिँ जिम्मेवारी लिएको हुन्छ भनौँ न है खुल्लोता दुरी भनेको कामदारले इमगुम छेबुल भनेको छ तलब नदिएको तलब नपाएको ढिला दिएको अथवा तलबै नदिएको हेगल हागिउ भनेको समाधान गर्नका लागि खाली हानु रेखदे गर्ने फौ म बिमा हो अरे त्यति भन्ने बित्तिकै त आन्सर आइहाल्यो कामदारहरूलाई तलब नदियो भने त्यो समाधान गर्नका लागि रेखदे गर्ने बिमालाई के भनिन्छ त्यो चाहिँ सजिलै छ है फोम इम्दा बिमा हो अरे भनेको छ खोयङ नदङ्बु रोजगार प्रबन्धन केन्द्र खोयङ सेन्त रोजगार केन्द्र अनि खुल्लो खामतो क्वान भनेको छ साथीहरू यो खुल्लो खामतो क्वान भनेको चाहिँ तपाईँको अब खुल्लो भनेको काम हो कि होइन खुल्लो खाम सरी खुल्लो खामतो क्वान भनेको के हो भने श्रम निरीक्षण विभाग हो यो पनि एउटा विभाग हो श्रम कामदार अथवा कामसँग के गर्ने निरीक्षण गर्ने निरीक्षण श्रम निरीक्षण विभाग भनेर भन्दा पनि भन्छ खुल्लो खाम्तो ग्वान भनेको छ स तिनवटा केन्द्र भनेको छ खोयङ नोदोङबु रोजगार प्रवर्धन केन्द्र खोयङ सेन्त रोजगार केन्द्र अथवा खुल्लो खाम्तोक ग्वान भनेको श्रम निरीक्षण केन्द निरीक्षण केन्द्र खुदोङ्वान त्यो अवधिमा यहाँ चाहिँ सिनको मात्र गर्ने हो है खोयङ नोदोङबु खोयङ सेन्त खुल्लोको यो सबै ठाउँमा सिनको रिपोर्ट मात्र गर्ने हो रिपोर्ट पाएर चेक जाँच गरिसकेपछि अरू ठाउँ नै जानुपर्छ खुदोन भनेको त्यो अवधिमा मोद फानुन इमगुम भनेको प्राप्त गर्न नसकिने तलब फातके एज भनेको प्राप्त गरिदिने फोम दो बिमा पनि इत्तानुन गहसुल छ भन्ने कुरा अल्गो इच्छा थाहा थाहा पर्छ साथीहरू इक्जाम हो इक्जाममा पुरै चाहिँ याद गर्न सकिँदैन औहरू मेन मेन टिप्सहरू याद गर्नुपर्ने हुन्छ इमगुम छिबुल भन्ने बित्तिकै तलब नदिने अवस्था भयो भने हामीले जाने भनेको ग्यारेन्टी बिमा नै हो सौल फोजुङ फोम भन्ने छ एउटा सौलको ग्यारेन्टी बिमा भन्ने छ त्यहाँ गएर हामी तलबहरूको बारेमा सम्पूर्ण कुराहरू त्यहाँ गएर हामी तलबहरू प्राप्त गर्ने अथवा तलब सम्बन्धी रिपोर्ट अब जस्तै तपाईँको यो खोयङ सेन्टक खोयङ नोदोङबु अर्को के छ खुल्लो खाम्दो गुहानमा गएर चाहिँ तलब नदियो भने सुरुमा सिन्गो गर्ने हो त्यहाँ गएर रिपोर्ट गर्ने चाहिँ त्यहाँ जानुपर्छ सुरुमा रिपोर्ट गरिसकेपछि त्यहाँबाट सत्य तथ्य कुराहरू जो सम्पूर्ण कुराहरू चेक जाँच भइसकेपछि फोजोङ फोममा आएर हामीले तलबहरू प्राप्त गर्ने पनि गरिदिने तलबहरू दिने एउटा दिलाइदिने एउटा बिमा हो भनेर बुझ्नु पऱ्यो है खोइङ <San> फोम <-jay -fong> रोजगार <-fong> बिमा हुँदैन सान्जे फोर्म हुँदैन खनगाङ फोम पनि भएन है फोजोङ फोम भनेको सौल फोजोङ फोम सौलको ग्यारेन्टी बिमा सात नम्बर हेरौँ फोजोङ फोम भनेको ग्यारेन्टी बिमा छुलगुक मानगी फोम भनेको अब समय समाप्त भएपछि देश फर्कदाखेरि दिने बिमा जसलाई थोइजी गुम पनि भनिन्छ साथीहरू के भनिन्छ हो यति बुझ्नुहोस् है थोइजी गुम भन्नु र छुलगुक मानगी फोम भन्नु एउटै हो यो थोइजी चाहिँ कोरियन कामदारहरूलाई दिइन्छ कुरा एउटै एक वर्षभन्दा धेरै काम गऱ्यो भने एउटै कम्पनीमा कोरियन सा कामदारहरूलाई चाहिँ थैजी गुमको रूपमा दिइन्छ भने विदेशी कामदारलाई त्यही रकमलाई छुल्गोक मान्गी फोमद्वारा दिने हो के भने मैले भन्नुहोस् त छुलगुक मान्गी फोम भन्नु र थोइजी गुम भन्नु एउटै हो साथीहरू यो थोइजी गुम भनेको इल्न्य निसाङ खुन्मुहान खोल्लो जादो एक वर्षभन्दा एउटै कम्पनीमा धेरै काम गऱ्यो भने थैजी गुम पाउँछ साथीहरू त्यही थोइजी गुम भन्ने रकम चाहिँ विदेशी कामदारलाई छुलगुक मान्गी फोम भनेर दिने हो छुलगुक मान्गी फोर्म अर्को सान्जे फोर्म भनेको छ औद्योगिक दुर्घटना बिमा खुइगुक फियोङ फोम भनेको छ यो चाहिँ के हो भने हाङ्गोङ फियो अथवा फियङ्गी फो हाङ्गोङ फ्यो भनेको प्लेन टिकट बापत दिने बिमा हो अवधि सकिएपछि प्लेन टिकट बापत दिने जो बिमा हुन्छ चा, त्यो चाहिँ खोइगु फियोङ फोम यो चाहिँ फान्डुसीभित्र पर्छ है ल अब के भनेको छ हेरौँ खुल्लो खियाक्स साङ भनेको छ श्रम सम्झौताको अवधिमा इमगुम भनेको तलब खिजोनु र तलबको मापदण्डद्वारा मेवल भ बा, मेवल भनेको प्रत्येक महिना थैची घुम यहीँ भनिहाल्यो प्रत्येक महिना थैची घुम भनेको अवगाश रकम साफ जुगा भनेको रोजगारदाताले सामसङ वाजे भनेको सामसङ कम्पनी भन्ने एउटा कम्पनी छ त्यो कम्पनीमा नाइभे नाइभादा भनेको तिरि र तिरेर एलियन इसाङ खुन्मु हु भनेको एक वर्षभन्दा धेरै काम गरेको मान्छेलाई थोइजी खाल्ते भनेको अवकाश हुने बेलामा थैजी गुमुरो भनेको अवकाश रकमद्वारा फादोल सो सुविधा प्राप्त गर्न सकिन्छ भनेको छ अब खुल्लो ख्याक्स साङ्वी भनेको श्रम सम्झौताको बिचको अथवा अवधिको इमगुम भनेको तलब हो साथीहरू तलबको खिजुनुरो भनेको मापदण्डद्वारा जो मेवल भनेको प्रत्येक महिना थैजी गुम भनेको छ प्रत्येक महिना चाहिँ अवकाश रकम साबजुगा रोजगारदाताले कुन ठाउँबाट अरे सामसङ ए भनेको सामसङ बिमा कम्पनीमा ना, ना पिप हादा भनेको तिरेर इन्डियन इसाङ एक वर्षभन्दा धेरै खुन्मु हु भनेको कामपछि थैजी घल्ते अवगाश हुने बेलामा थोइजी गुमुरो भनेको अवगाश भत्ताद्वारा अथवा अवकाश रकमद्वारा फादलसे सुविधा पाउन सकिन्छ फोजङ फोम भनेको ग्यारेन्टी होइन सान्जे फोम भनेको चोटपटक औद्योगिक बिमा होइन खोइगुक फोम पनि मिल्दैन यसको एन्सर के हुन्छ छोलगुक मान्गी फोम जसलाई अर्को भाषामा थोइजी गुम्गो हाम्निदा ल अब हामी आठ नम्बरमा जाउँ साथीहरू आठ नम्बरमा हेरौँ त आठ नम्बरमा हेरौँ सान्जे फोर्म भनेको छ औद्योगिक दुर्घटना बिमा साँगे फोम भनेको चोटबाट बिमा फोसाङ भनेको क्षतिपूर्ति रकम हिअब खुब्बे भनेको बिदामा बसे पनि तलब प्राप्त गर्न सकिन्छ त्यसलाई हिअब खुब्बे भने भनेको छ यसको औहरू सम्पूर्ण छ है हानकुके इरानुन सारामुन कोरियामा काम गर्ने मान्छे छेगा फालसेहान भनेको चोटपटक उत्पन्न भएको खेङु हेनुन अवस्थामा कोरियामा काम गर्ने मान्छेलाई चोटपटक उ आ, उत्पन्न भएको अवस्थामा खुक्का यस राष्ट्रबाट फोसाङ क्षतिपूर्तिद्वारा छुनु दिने थोनिमिँदा पैसा हो भनेको छ के होला भन्नुहोस् अब सान्जे फोम भनेको छ अब कोरियामा काम गर्दै गरिरहेको मान्छेलाई चोट उत्पन्न भएको अवस्थामा राष्ट्रबाट क्षतिपूर्तिद्वारा दिइने पैसालाई फोसाङ क्षतिपूर्ति रकम भनेर भनिन्छ सान्जे फोम भनिँदैन साँगे चोटपटक बिमा यो सान्जे फोम भनेको कम्पनीभित्र अम्मु साङ भनेर भनिन्छ साथीहरू साँगे भनेको अम्मु साङ छेवै भनेको हुन्छ कामसँग नभएर त्यो कामभन्दा बाहिर यो खुब्बे भनेको बिदामा तलब बसे पनि तलबको सत्तरी पर्सेन्ट पाउन सकिन्छ यसको बारेमा पनि हामी पढ्ने नै छौँ फोसाङ भनेको क्षतिपूर्ति रकम भयो नौ नम्बर छुयु छुयु सुदाङ भनेको हप्ते भत्ता हो यागान खुनमु सुदाङ भनेको रात्रि श्रम भत्ता हो एन्जाङ खुनमु सुदाङ भनेको थप श्रम भत्ता हो भने हिल खुनमु सुदाङ भनेको बिदाको श्रम भत्ता हो है अब हेरौँ यति बुझिसकेपछि छुयु सुदाङ भनेको हप्ते भत्ता यागान खुन्मु सुदाङ भनेको रात्रि श्रम भत्ता यन्जाङ खुन्मु सुदाङ भनेको थप श्रम भत्ता र हिल सुदाङ भनेको बिदामा गरेको कामको भत्ता अथवा श्रम भत्ता फामी भनेको राति इरुल हामेन काम गऱ्यो भने थोन भनेको पैसा थप हादोल सुए सुन्दा अझै प्राप्त गर्न सकिन्छ राति काम गऱ्यो भने पैसा अझै प्राप्त गर्न सकिन्छ फाम बुथ राजी राति दस बजेदेखि थाउम्नाल अर्को दिनको आछिम यसस्सी काजी राति दस बजेदेखि दोस्रो दिनको छ बजेसम्म यसस्सी काजी फामे इरानुन गसिगी भनेको राति काम गर्ने भएको कारणले सिगुबुई भनेको घन्टे ज्यालाको ओसी फसेन्ट तेजु थफा सुम्लिँदा पचास पर्सेन्ट पाइन्छ भनेको छ अब राति दस बजेदेखि दोस्रो दिनको बिहान छ बजेसम्म फामे इरान गसिगी गसिकितेमुनि राति काम गर्नु पर्ने भएको कारणले घन्टे ज्यालाको कति पर्सेन्ट पाउँछ पचास पर्सेन्ट पाउँछ भनेपछि हप्ते भत्ता मिलेन साथीहरू यागान खुन्मो सुदाङ भनेको रात्रि श्रम समय भइहाल्यो एन्जाङ पनि मिल्ने कुरा भएन थप श्रम समय होइन बिदामा पनि काम गरेको छैन दस नम्बरमा जाऊँ सेगुम भनेको ट्याक्स एनगुम भनेको पेन्सन सुदाङ भनेको भत्ता र बोनसु भनेको बोनस भइहाल्यो हिग सुन यो चिज चाहिँ छिचाने छ कार्यस्थलमा छेगोङ हानुन उपलब्ध गराउने एन्छा भनेको वार्षिक युगा भनेको विधा अनि अथवा ओल्छा युगा भनेको महिनाको बिदा थुङ आदि युगु भ्युगा भनेको तलबी विदा तलब विधामा बसे पनि तलब प्राप्त गर्न सकिन्छ युगु भ्युगा र मुगु भ्युगाको पनि म बनाउँछु है युगु भ्युगा ए इरोल हेसुल खेङ् भनेको काम गरेको अवस्थामा फादोल सोइन्थोनिदा प्राप्त गर्न सकिने पैसा हो भनेको छ यो चाहिँ कार्यस्थलबाट उपलब्ध छेगोङ हानन भनेको उपलब्ध गराउने इन्सा युगा वार्षिक विधा ओल्सा महिनाको बिदा युगु तलबी इरुल हेसुल खेङ् भनेको काम गरेको अवस्थामा फादोल्सो नुन थोनिदा प्राप्त गर्न सकिने पैसा हो भनेपछि सेगुम ट्याक्स होइन एन्कुम पेन्सन होइन बोनसु बोनस पनि होइन सुदाङ भनेको भत्ता यसको एन्सर कति भयो तिन नम्बर एन्सर भयो एघार नम्बरमा जाउँ एघार नम्बरमा एन्सा हिउल भनेको वार्षिक विधा याक्चङ हिइविल भनेको छ सम्झौता विधा मुगु हिउल भनेको बेत युगु हिउल भनेको तलबी विधा हुन्छ भने मुगु हिउल भनेको बेतलबी विधा भयो है अब फबुरो कानुनद्वारा छँग नार आनी झिमान कानुनद्वारा निश्चित गरेको दिन नभए तापनि होइसागा अब कानुनले चाहिँ रातो दिन भनेर रा। यो हिउँल र हिउँकाको बारेमा के हुन्छ भने मैले पछाडि बनाएकै छु अयु अयुहरू बनाएकै छु फबुरो छँग नारुन आनी आनीजीवान कानुनद्वारा तोकिएको दिन नभए तापनि होइसागा कम्पनीले हिउल्लो भनेको विदाद्वारा छङ हागो हिँड्नुन निश्चित गरेको नारी दिन दिनु अब यो रातो दिन पहिले नै पूर्व निर्धारण भएको विदा नभए तापनि कम्पनीले चाहिँ होइसागा भनेको कम्पनीले विदाको रूपमा चाहिँ निश्चित गरेको एउटा दिन हो भनेको छ अब हेर्नुहोस् है पुरो हाल गसिन्जी भनेको तलबीद्वारा गरे पनि पुरो हाल खसिन्जी भनेको बेतलबीद्वारा गर्ने चिज भए तापनि होइसा ओ वै, कम्पनीको खिउजे तारा थर्मिँदा नियमअनुसार फरक हुन्छ भनेपछि वार्षिक विधा होइन हिगुब हिविल पनि होइन मुगु पनि होइन यसको चाहिँ कम्पनी जो कानुनद्वारा तोगेको विधा होइन कम्पनीद्वारा निर्णय गरेको हुन्छ भन्ने बित्तिकै त एन्सर के आइहाल्यो यागजङ हिल भनेको सम्झौता कम्पनीले सम्झौता गरेको विधा तेह्र नम्बर छिर्यो नियम भनेको छ उपचारको विवरण खोङ्जिया नियग भनेको कटौतीको विवरण फोम नियग भनेको बिमाको विवरण र सुदाङ नियोगङ भनेको भत्ताको विवरण विषय भन्न मिल्यो नियग भनेको विवरण विषय ला खुब मिन खुब ल खुब खुब्बे छ भन्नु पर्ने तलबमा भनेको अब खुबा खुब्बे खुब भनेको तलब हो नि त खुब्बे भनेको के हो ओल्ड गो खुब्बे भनेको तलब हो खुबेछ तलबमा खुक्मी नेनगुम भनेको नागरिक पेन्सिन खनगाङ फोम भनेको स्वास्थ्य बिमा खोयौफ फोम भनेको रोजगार बिमा खाथुन जस्ता सेगुमी ट्याक्स चाहिँ पाज्य भनेको कति जति कटौती भयो नागा इन्नुन चाहिँ आउने कुराहरू आलसु इन्नुन भनेको थाहा पाउन सकिने वान व्वानमोग होइन व्हाङमोग हो विषय हो भनेको छ वाङमोग भनेको शीर्षक अथवा विषय हो भनेको छ हाङमोग होइन हाङमोग है ल के लगाउनुहुन्छ भन्नुहोस् त वाङमुख ल के भनेको छ भने खुब यस खुबेबाट खुब यस तलबमा खोपिनेङ्गु नागरिक पेन्सन खनगाङ फोम स्वास्थ्य बिमा खोयौँ फोम भनेको रोजगार बिमा जस्ता सेगुमी भनेको ट्याक्स चाहिँ अलमाना पाज्य नागा इन्नुन चाहिँ कति जति कटौती भएर निस्कियो अथवा आयो आल्सु आल इन्नुन भनेको थाहा पाउन सकिने व्हाङमुग इम्निदा भनेको छ व्हाङमुग भनेको विषय हो अथवा शीर्षक हो अथवा पत्र हो भनेपछि अब केसँग सम्बन्धित छिल्ल्यो भनेको उपचारको विवरण होइन साथीहरू यसको एन्सर के हुन्छ खोङ्ज्य नियम कटौती के कति भयो त्यसको विवरणको बारेमा कुरा गरेको छ बिमाको बारेमा छैन भत्ताको बारेमा पनि छैन है चौध नम्बरमा जाउँ साथीहरू चौध नम्बरमा हेरौँ त ल इमगुम छेबुल्जे भनेको तलब ढिला अथवा नपाएको प्रणाली अथवा सिस्टम खिबुन गुब्जे भनेको न्यूनतम तलब प्रणाली भइहाल्यो छोइज इन्गुम भनेको न्यूनतम यो सरी बेसिक तल प्रणाली हो खिबुन गुप भनेको यो खिबुन गुप चाहिँ कम्पनीले हुन्छ साथीहरू तोकिएको यो छोइज भन्दा अलि धेरै नै हुन्छ है छोइज भन्दा के हुन्छ अलिक बढी नै हुन्छ खिबुन गुप छोइज इन्कुम भनेको न्यूनतम ज्याला प्रणाली भइहाल्यो सेगुम भनेको ट्याक्स भइहाल्यो है ट्याक्स ट्याक्स प्रणाली भन्न मिल्यो जे भनेको ल दुरुई भनेको कामदारको सेवा उयो जीवनयापनका लागि गुमुई तलबको छोइज खिजोन उल भनेको न्यूनतम मापदण्डद्वारा फबुरो भनेको कानुनद्वारा फोजाघानुन भनेको सुरक्षा गर्ने छेदोइमिदा सिस्टम हो अनि छोइजा इमगुम भनेको छ न्यूनतम तलब चाहिँ मेनलेन प्रत्येक वर्ष फाल्फ्यो हामी घोषणा गऱ्यो भने मेनलेन प्रत्येक वर्ष खुखुमेगी भनेको त्यो रकम चाहिँ अरूम लिँदा बढ्छ कोरियामा प्रत्येक वर्ष छोइज इन्कुम चाहिँ के हुन्छ बढेकै हुन्छ भनेपछि के को बारेमा तलब नदिएको बारेमा कुरा गरेको छैन बेसिक तलब होइन अब छोइज इन्कुम जे भनेको न्यूनतम ज्याला प्रणालीको बारेमा जे भनेर ट्याक्स प्रणाली पनि होइन ल बुझ्नुभयो नि होइन अब कोरिया अथवा खुल्लोजा दुरुई भनेको कामदारहरूको सेङ्वारोल उहि भनेको जीवनयापनका लागि इमगुमुई भनेको तलबको छोइज खिजुन भनेको न्यूनतम मापदण्डको नियमअनुसार फोजा कानुन सुरक्षा सुरक्षित गर्ने छेदो इमिँदा एउटा सिस्टम हो छोइजा इमगुमुन भनेको न्यूनतम तलब चाहिँ मेन प्रत्येक वर्ष फाल्फ्यौँ हामी घोषणा गर्यो भने मेन मेहनेन्ट प्रत्येक वर्ष खु खोमेगी भनेको त्यो रकम चाहिँ ओर्मिँदा वर्ष भनेपछि मोस अथवा के को बारेमा हो भन्दाखेरि के भन्ने छोइ जङ भनेको न्यूनतम ज्याला प्रणाली पन्ध्र नम्बरमा जाउँ साथीहरू अनि सुक्सिक् छेगङ भनेको खाना बस्न उपलब्ध इन्गुम भनेको तलब खिया खिगान भनेको सम्झौता अवधि खुनमु सिगान भनेको काम गर्ने समय भनेको छ इगसुन यो चिज चाहिँ इन्यने नेस एक वर्षदेखि साम्य निनेरो भनेको तिन वर्षभित्र सरो भनेको एक आपसमा हफुइ भनेको सहमति भएर एक आपसमा के भएर सहमति भएर खेलचङ हालसे नन्दे निर्णय गर्न सक्ने भएकाले यते बेला साम गेवल भनेको तिन महिना सुसुभ खिगान भनेको परीक्षण अवधि अक्सलजङ हालसु सुन् त्यो बेला तिन महिना परीक्षण अवधि चाहिँ के गर्न सकिन्छ तोक्न सकिन्छ अथवा व्यवस्थापन गर्न सकिन्छ अथवा सेटिङ मिलाउन सकिन्छ भनेको छ यी खिका यो अवधिमा चाहिँ इमघुमु भनेको तलब चाहिँ खुसी फर्सेन्टेजु भनेको नब्बे पर्सेन्ट चाहिँ फातके थुम्दिँदा प्राप्त गरिन्छ दस पर्सेन्ट चाहिँ के हुन्छ तलौती कटौती हुन्छ भनेपछि के को बारेमा शिक्षा सुक्षेगौँ खान बस्न उपलब्ध होइन इमगुम भनेको तलब भइहाल्यो खेया खिगान के को बारेमा सम्झौता गरेको अवधिको बारेमा कहिलेकाहीँ खेया खिगान आएर सुसुप खिगान भनेर पनि आउला तर हामीले जस्तै हामीले बाहुन युनिट पढ्दाखेरि हामीले त्यहाँको छङ्गुमा गयो भने यो कुराहरू सिक्न पाउँछौँ खिगान भन्यो के रहेछ सम्झौता अवधिको बारेमा लेखिएको हो यो खुन्मु सिगान काम गर्ने समय पनि दिएको छैन यसको एन्सर तिन भयो सोह्र नम्बर खुल्लो ख्याक्स भनेको स्तरीय श्रम सम्झौता पत्र साजन छुइ अख्योग भनेको आफ्नो रोजगार तालिम जो हामी भैँसेपाटीमा गर्छौँ त्यो रोजगार तालिमलाई साजन छुइफियोग भनेर भनिन्छ छुयो खियोग भनेको रोजगार तालिमै भइहाल्यो साब्जाङ फेची भनेको कार्यस्थलमा नियुक्तिको बारेमा अब के को बारेमा कुरा गरेको छ हेरौँ अनि सा हान्कोक सानव स भनेको सा छ एचआरडी भनेको कोरियन मानव संशोधन विकास केन्द्रमा चाहिँ खुल्लो खुल्लोजाका विदेशी कामदारले चाहिँ अब एचआरडी मार्फत चाहिँ विदेशी कामदारलाई है कोरियामा प्रवेश गरिसकेपछि है अनि इफाक सामिल दोङान भनेको छ दुई रात तिन दिनको अवधिमा इबगुक जने भनेको प्रवेश गर्नुभन्दा अगाडि जो फियोन भनेको सिकिएको कुन सिकेको हुन्छ हामीले प्रवेश गर्नुभन्दा अगाडि साजन छुय ख्युक आफ्नो रोजगार तालिम चाहिँ जो पार्टीमा एक हप्ते गरिन्छ त्यो सिकिएको हानको करल कोरियन भाषालाई थासी भनेको फेरि छमगम आँगना चेक जाँच गर्ने अथवा खुल्लो खिजोन बबिना भनेको श्रम नीति नियम अथवा सानव आन्जन भनेको छ औद्योगिक सुरक्षा थुङ आदि फ्याउँदा सिकिन्छ भनेको छ के को बारेमा हो खुल्लो के आएको छ श्रम संस्थाको बारेमा होइन साधन छुया खुइक यो चाहिँ यहाँनिर हेर्नुहोस् त फ्याउन भनेको सिकिएको कुरालाई फेरि चेकजाँच गर्ने भनिसकेपछि दुई रात तिन दिन तालिम हुने भनेको कोरियामा प्रवेश गरिसकेपछि नै हो जसलाई छुया ख्युइक रोजगार तालिम भन्न सकिन्छ साजन छु आफ्नो रोजगार तालिम पनि होइन साब्जाङ फेची यो दुई रात तिन दिन तालिम गरिसकिसकेपछि मात्र अन्तिममा हुने भनेको साब्जाङ फेची कार्यस्थलमा के हुने हो नियुक्ति हुने हो सत्र नम्बर छोलगोक मान्गी फोर्म देश प्रस्थान बिमा हो देश प्रस्थान आफ्नो समय अवधि सकिसकेपछि प्रस्थान गर्ने बिमा हो अथवा फर्किने अवधि समाप्त भएपछि पाउने बिमा हो अथवा थैजी गुम अवकाश भत्ता मार्फत पाउने बिमा सान्जे फोर्म भनेको औद्योगिक बिमा खुक्मी नियनगुम नागरिक पेन्सन बिमा भने खोइगोक फिङ फोम भनेको देश फर्कदाखेरि आफ्नो स्वदेश फर्कदाखेरि प्लेन्टिकट मार्फत दिइने बिमा यति बुझ्नु होला इफ होम हेनुन यो बिमा चाहिँ खुइगोक्सी भनेको देश प्रस्थानको समयमा फिरिवान आवश्यक पर्ने फियोङ भनेको लागतलाई छुन्बिहागी उहि भनेको तयारी गर्नका लागि खुल्लो जाका कामदारले छागी चोकुर आफ्नो तर्फबाट फालसी बिल भनेको छ असी दिन इने भनेको भित्र इल्सी गुमुरो भनेको एकमुष्ट रूममा नेगो तिरेर खाइ भे हम् दर्ता गर्नुपर्छ भनिसकेपछि यहाँनिर खुइगुक्सी फिरुवान छुन्बी आगी उएछ भन्ने बित्तिकै एन्सर आइहाल्यो यसको एन्सर कति हुन्छ चार नम्बर खुइगुक फिउङ फोम यो छुलगुक माङ्गी फोम भनेको चाहिँ साथीहरू यो चाहिँ थैजी गुम हो यो थैजी गुम हो एक वर्षभन्दा बढी काम गर्ने कामदारहरूलाई चाहिँ कोरियन साउले कोरियनका कामदारहरूलाई सामान्य कामदारलाई थैजी गुमको रूपमा दिइन्छ भने हामी विदेशी कामदारलाई छोलगुक मान्की फोमको रूपमा दिइन्छ है ला अब अब छुल्कुक मान्गी फोम भनेको यहाँ हेर्नु त इलसिगुम एकमुष्ट चाहिँ खुइगुक फिओम हो हामीले तिर्ने यो छुल्कुक मान्गी फोम चाहिँ साउले के गर्छ भने यो चाहिँ मेवल छग्री भन्छ के मेवल भनेको प्रत्येक दिनमा चाहिँ भुक्तानी गर्नुपर्छ तिर्नुपर्छ मेवल छग्री यो चाहिँ असी दिनभित्र भनेको छ साथीहरू खुइगुक फ्युम फोम यो छुल्कुक मान्गी फोम भनेको फोरुम भनेको पन्ध्र दिनभित्र हो यो चाहिँ पन्ध्र दिनभित्र हो है ल अठार नम्बरमा जाउँ अठार नम्बरमा एनगुम फोम भनेको छ पेन्सिन बिमा भयो इनगुम छेबुल फोजुङ फोम तलब नपाएको ग्यारेन्टी बिमा तलब नदिएको नपाएको ग्यारेन्टी बिमा भइहाल्यो खोयङ फोम रोजगार बिमा सान्चे फोम औद्योगिक दुर्घटना बिमा यी फोमुन यो बिमा चाहिँ ओइगु किन ओइगुकिनवा भनेको विदेशी र ओइगु वैगुकिन वैगु खुल्लोजा यसरी माफ गर्नुहोला हानगुकिङ्वा भनेको कोरियनहरू र ओगुकिन खुल्लोजा भनेको विदेशीहरूले मधु खाइ भेय हानुन् सबैले दर्ता गर्नुपर्ने फोमिमिदा बिमा हो सिरप एभाङ भन्ने बित्तिकै एन्सर आइहाल्यो बेरोजगार सिरप भनेको के हो बेरोजगारलाई रोकथाम गर्ने बिमालाई के भनिन्छ होला भन्नुहोस् त एबाङ हिना छेछुयप हो यति याद गर्नुहोस् सिरप एबाङ छे छुयप छिवन भनेको सहयोग थोवा छुको सहयोग दिएर इमुई खाइ भनेको छ स्वेच्छाले दर्ता हो इमुई भनेको आफ्नो इच्छा लाग्यो भने दर्ता गर्ने नगर्दा पनि हुन्छ विदेशीको केसेसमा है अब यहाँनिर सिरप एबाङ र छेछुय छुयप भन्ने बित्तिकै एन्सर के आउनु पर्यो खुयङ फोङ रोजगार बिमा हो रोजगार बिमाले बेरोजगारीलाई रोजगार, रोजगार दिने हो रोजगारी छैन भने छेछु या पुनरोजगार दिने काम चाहिँ खोयङ फोर्मले गर्छ एनगुङ फोम भनेको बा पेन्सन बिमा हुँदैन एङ्गुङ छेबुल खोजोङ फोम भनेको तलब नदिएको डिपोजिट बिमा अथवा ग्यारेन्टी बिमा भन्न मिलेन सान्जे फर्म भन्न पनि मिलेन उन्नाइस नम्बर छेरियो खिगान बसाइ अवधि छेरौँ खानुङ खिगान बसाइ सम्भव हुने अवधि खुन्मु सिगान काम गर्ने समय छुअब खिगान भनेको रोजगार गर्ने अवधि किन खुल्लो जावै भनेको विदेशी कामदारको खेङ् भनेको अवस्थामा खुक्ने ए ममुल सुइनुन भनेको देशभित्र बस्न सकिने ममु रुदाबाट ममुल सुन बसोबास गर्न सकिने खिगान अवधि चाहिँ सामनि सामन्य भनेको सा तिन वर्षबाट छोइदे बढीमा सानियन शिव गेवलिम्दा चार वर्ष दस महिना हो भनेको छ साथीहरू छेरौँ खिगान बसाइ अवधि चाहिँ हाम्रो तिन वर्ष हो जो श्रम कन्ट्याक्ट भएको हुन्छ सुरुमा छेरौँ खिगान तिन वर्ष हो फेरि हामीले एक वर्ष दस महिना छेके याद गर्नुपर्छ पुनः सम्झौता गर्नुपर्छ त्यसपछि पुनः सम्झौता गरिसकेपछि इल ने सिवग्योल काजे थ छेरिउ आलसु सुनिदा एक वर्ष दस महिनासम्म अझै बसोबास गर्न सकिन्छ भनेपछि चा जम्मा चार वर्ष दस महिना भयो यसको एन्सर छेरौँ खिगान नभएर छेरौँ खानुन खिगान बसाइ सम्भव हुने अवधि चाहिँ यता अन्तिममा चार महिना कति हो ए चार वर्ष दस महिना भयो छेरो खिगान तिन वर्ष हो खुन्मु सिगान काम गर्ने समय छुअान रोजगारको समय मिल्ने कुरा भएन बिस ल छोगी खोइगोक छोटो प्रस्थान यहाँनिर धेरै इक्जाम आइरहेछ इल्से छोगोक अस्थायी प्रस्थान खेन साजङ व्यक्तिगत अवस्था छोतयागी बिचमा काम छोड्नु साथीहरू छोकी खुइगुक र इल्सी छोलगुक भन्नेमा मजाले बुझ्नुहोस् छोकी खुइगुक केही समयको लागि प्रस्थान गर्ने हो गर्न चाहिँ छोटो प्रस्थान हो परिभाषा एउटै हो छोकी खुइगुकलाई दुईवटा टिप्स कहिले नबिर्सिनुहोस् एउटा परिभाषा दुइटैको एउटै दुई विवाह हुने बिरामी हुने अवस्थामै आउने हो तर छोएगी छोगी, छोगी खुइगुकले चाहिँ थोङ उइस भन्ने हुन्छ साथीहरू रोजगार सा रोजगारदाताको परिचय पत्र लिएर आएको हुँदैन एक हानगुके खालसो अफ सुनिँदा कोरियामा पनि जान सक्दैन भन्नाले इलिगल चाहिँ भएको होइन साथीहरू त्यसले ते थाहासी हानगुकहरू हाफकेके या हाम्दा त्यसले छोगी खुइगुकले कोरियन भाषा फेरि पास गर्नुपर्छ अनि मात्र जान सक्छ छोगी खुइगुक र इल्छी छुल्कुकलाई छुट्याउँदाखेरि छोगी खुइगुकमा थोङ उइसा आएको हुँदैन र खोयाङे थान्ने ओल्सु अप्सु इसुम निँदा पनि भन्न सकिँदैन छोगी गाउँ घरमा गएर आउँछु भन्ने बित्तिकै इल्सी छुल्कुक हुनु पर्यो थोङ उइसा आउने बित्तिकै इल्सी छुल्कुक हुनु पर्यो है यो कुरा नबिर्सिनु होला दुइटैको मैले अघि बनाएकै छु परिभाषा एउटै हो यहाँनिर म भन्छु छागी खेरोनिना आफ्नो विवाह अथवा फुमो निमु भनेको आमा बुबा फेङवान भनेको बिरामी थोङ्वा खाथुन भनेको आदि जस्ता साजङ्ग्रो अवस्थाद्वारा इलछुइरिना भनेको एक हप्ता अथवा इल गेवलचङ्दो भनेको एक महिना जति खोयाङे गाउँघरमा थोरा खाल्ते फर्केर जाने बेलामा गाउँघरमा जाने थुरा खाल्ते है जे गाउँघरमा पस्ने बेलामा साहब जुवी हो यो, यो रोजगारदाताको हगा भनेको छ अनुमति पत्र हगाको ठाउँमा थोङ भनेर पनि आउला फादाया भनेको प्रात गरेरान्ने ओल्सु सुम्निदा हो ए सेन्टेन्सले हो छुट्याउने एउटा अनुमति पत्र र थान्ने ओदा भन्ने बित्तिकै इल्सी छोलकुक यदि यो आएको छैन भने छोकी खोइको औही बनाएको छु नाच्दिनु होला अब एक हप्ता अथवा एक महिना जति खोयाङे थुरा खाल्थे गाउँघरमा प्रवेश गर्ने र साब्जुई रोजगारदाताको अनुमति पत्र पाएर आउन गएर आउन सकिन्छ भन्ने बित्तिकै एल्सी छुल्कुक फाल्नु हगानुन त्यो पाएको अनुमतिले छेबुक सी भनेको पुनः प्रवेश गर्ने समयमा हगा जो अनुमति पाउनुपर्छ नि त्यसमा पनि मेन्जे धुइन्दा भनेको अनुमतिको छुट पाउँछ के मेन्जे दुइदा भनेको के हुनु छुट पाउँछ मेन्जे थोइन्दा बुझ्नुपर्ने के छ भने छोकी खुइगुकमा आउनुहुन्छ नि छोटो प्रस्थानको लागि त्यो मान्छेले रोजगारदाताको अनुमति पनि ल्याएको हुँदैन एउटा टिप्स खोयाङे थान्ने ओल्सु सुनिदा भन्न पाउँदैन छोकी खुइगुकले एकचोटि त्यो छोटो प्रस्थानको लागि आएको छ अनुमति पत्र पनि लिएको छैन भने त्यसले कोरिया जान पाउँदैन साथीहरू फेरि कोरियन भाषा पास गरेर मात्र जान पाउँछ इलसी छुलगुकले भने त्यो सम्पूर्ण कागज पत्र लिएर आएर फेरि जान सकिन्छ त्यो सकिँदाखेरि त्यसले ल्याएको जो अनुमति पत्र हुन्छ त्यो प्रवेश गर्दाखेरि त्यो अनुमति पत्र पूर्ण रूपमा छुट पाएको हुन्छ यसको एन्सर कति भयो इलसी छुलगुक एक्काइस नम्बरमा जाउँ खोयङ फोम रोजगार बिमा सान्जे फोम औद्योगिक दुर्घटना बिमा खनगाङ फोम स्वास्थ्य बिमा खुपमिन हेनगुम भनेको नागरिक पेन्सन यी फोमोन यो बिमा चाहिँ खाइ भामेन दर्ता गर्यो भने मोमी आफा छ शरीर दुखेर फो फेँगोने खाल्ते अस्पतालमा जाने बेलामा फेँगोन फी भनेको अस्पतालको खर्च फुदाम थलसो सुविधा थोरै बेर्न यहाँ सुन्नुहोस् है बेहोर्नु थलसो इसुम्दा कम यसरी पढ्ने कोही कुनै कुनै सेन्टेन्सहरू आफूले मिलाएर पनि पढ्न सक्नुपर्छ फुदामोल थल्सो इसुम्दा थोरै बेहोर्न आदि भन्न खोजेको पुरै बेहोर्दैन थोरै अथवा कम बेहोर्न सक्छ भनेको इफोनियो बिमा र कम चाहिँ हानको किन पुनमान आनिरा कोरियन मात्र नभएर पुनमान आनिराले के अर्थ रहन्छ मात्र नभएर कोरियन मात्र नभएर ओहगु किन खुल्लो जादो भनेको छ यो आधा हो है प्रिन्ट मिस्टिक आएको ओगु किन खुल्लो जादो विदेशी कामदारले पनि फान्दोसी अनिवार्य रूपमा खाइबे आम्बार दर्ता पर्छ कुन बीमा चाहिँ दर्ता पर्छ होला ल यो बिमा रकम चाहिँ खाए भएम दर्ता गर्यो भने ममी आफास भनेको शरीर दुखेर फेँगोने खाल्ते अस्पतालमा जाने बेलामा फेँगोन फी भनेको उपचारको खर्च फुदाम थलसुजमा थोरै बिहोन सक्छ अरे यी फोमोन हानको पुनमा नानी राख कोन मात्र नभएर विदेशी कामदारले पनि दर्ता गर्नुपर्छ भनेपछि खोयङ फोम चाहिँ होइन बिरामी भएको सान्जे फोम पनि होइन अनि खोकमिन एनगुम पनि मिलेर मिलेन मोमी आफा छ भन्ने बित्तिकै हामीलाई टिप्स थाहा नै छ खनगाङ फर्म भनेको स्वास्थ्य बिमा एक्काइस नम्बर ल एक्काइस नम्बरमा जाउँ त ख्याग खेङसिन ख्याग भनेको सम्झौता खेङसिन भनेको नवीकरण हानुन फाङ्ग गर्ने तरिका खेया खेजी हानुन फाङ्ब भनेको सम्झौता हेजी हादा भनेको बदर गर्ने तरिका श्रम सम्झौता बदर गर्ने तरिका साब्जाङ फेनगेङ छल्छा भनेको छ कार्यस्थल परिवर्तनको प्रक्रिया चाहिँ के हो साब्जाङ फेनगेङ सायु कार्यस्थल परिवर्तनको कारण के हो त कारण तलम नदिएको कुटबिद गरेर त्यस्तो कारण छ कि कार्यस्थल परिवर्तनको प्रक्रियाको बारेमा भनेको छ कि नवीकरण गर्ने हो कि त्यो नवीकरण गरेको चिजलाई बदर गर्ने हो के को बारेमा कुरा गरेको छ हेरौँ साब्जाङ फेनगेङ कार्यस्थल परिवर्तनको सायोगा फाल्सेङ भनेको कारण उत्पन्न भएका वैकुकिन खुल्लो जागा विदेशी कामदारले चाहिँ साबजुवा भनेको रोजगारदाता वा खुल्लो खेयाक भनेको श्रम सम्झौता चाहिँ छुङ्गो हान हु भनेको श्रम सम्झौता छुङ्ग्यौ आधा भनेको सकिएपछि इलग्योल इने भनेको एक महिनाभित्र साबजाङ कार्यस्थलको सोजेजी परिचित ख्वानाल भनेको सम्बन्धित खोयोङ सेन्थ रोजगार केन्द्रमा साब्जाङ फेनगेङ भनेको कार्यस्थल परिवर्तनको सिन्सङश निवेदन पत्र छेछुल हागो पेस गरिसकेपछि अथवा पेस गरेर सामगेल भनेको छ सा, तिन महिना यिने छ भित्र चाहिँ छेछुबुल फादा आम्दा पुनः रोजगारी प्राप्त गर्नुपर्छ भनेपछि के को बारेमा भयो अब साबजाङ फेनगेङ सायुगा भनेको थाहा छ कार्यस्थल परिवर्तनको कारण फाल्सेङ उत्पन्न भएको वैगुकिन खुल्लो जागान विदेशी कामदारले चाहिँ साबजुवा खुल्लो खियाग भनेको छ रोजगारदाताको श्रम सम्झौता चाहिँ सकिएपछि इल गेवलिने एक महिनाभित्र साबजाङ सोजेजी भनेको छ कार्यस्थलको परिचित र खुनाल भनेको सम्बन्धित खोयङ सेन्त रोजगार केन्द्रमा साबजाङ कार्यस्थल परिवर्तनको सिन्छ निवेदन लागो पेस गरेर साम गेवल यिने भनेको तिन महिनाभित्रमा चाहिँ फेरि छेचु फाँदै आउँदा पुनरोजगारी पाउनुपर्छ भनेपछि खेङसिन भनेको होइन ख्या खियाखेङसिन हानुन फाङ्ग पनि होइन रद्द गर्ने तरिका पनि होइन हेजी हेजिहाल्दा भनेको क्यान्सिल गर्ने रद्द गर्ने पनि होइन साब्जाङ फेनगेङ छल्छ कार्यस्थल परिवर्तनको प्रक्रिया चाहिँ के हो त्यो प्रक्रिया खोइङ सेन्तमा जाने निवेदन पेस गर्ने तिन महिनाभित्र फेरि रोजगारी हुने भनेपछि कार्यस्थल परिवर्तनको प्रक्रियाको बारेमा छ साबजाङ फेनगेङ सायो कुटपिट कुनै तलम नदिएको कुरा गरिएको छैन ल तेइस नम्बर हेरौँ त तेइस नम्बरमा जाउँ है तेइस नम्बरमा साउन फोजोङ सो भनेको छ साउन फोजुङ स भनेको जमानत धरौटी पत्र भइहाल्यो अनि खुचिक थुङ फिल्जुङ भनेको रोजगार खोज्ने बेरोजगारी पत्र के रोजगार खोज्ने परिचय पत्र खुल्लो खेयाक्स भनेको छ श्रम सम्झौता पत्र र थोङ उइस भनेको अनुमति पत्र भनेको छ अब खोयौँ सेन्थ भनेको रोजगार केन्द्र साफजाङ फेनगेङ सिन्छङ भनेको कार्यस्थल परिवर्तनको निवेदन हेस गरेर से छाकप जाङुल छातको भनेको छ छा नयाँ कार्यस्थल खोजेर एमसी भनेकै केही समय छेरिउ खिगान बसाए अवधि एन्जाङ हाँगिऊ यस थप गर्नका लागि खोयङ सेन्थ यस रोजगार केन्द्रबाट फाल्गो फादुल सोइ भनेको जारी प्राप्त गर्न सकिने सर रुल मार डकुमेन्ट अथवा कागजपत्रको कुरा गरिन्छ भनेको छ जस्तै बुझ्नु बुझ्नुभयो कि बुझ्नु भएन खोयङ सेन्थ भनेको रोजगार केन्द्रबाट चाहिँ अब तपाईँले कार्यस्थल परिवर्तनको निवेदन चाहिँ पेस गराएर अब साबजाङ छातको भनेको कार्यस्थल खोज्नु पऱ्यो नि त अब कार्यस्थल खोज्नका लागि पनि प्रयोग गरिन्छ एमसी भनेको केही समय श्रेणिक रूपमा छेरियो खिगान इन्जाङ हागिउ यसो बसा अवधि थप गर्नका लागि भन्नाले तिन महिना त थप भयो नि त तिन महिना खोज है भनेर दिन्छ नि त यो अनि खोयङ सेन्त फाल्कु फादोल सेनुन रोजगार केन्द्रबाट जारी प्राप्त गर्न सकिने सरयोग कागज पत्रको मार हामी कुरा गरिन्छ भन्ने बित्तिकै एन्सर के भयो खुचिक थुङ्ग्रो फिल्जुङ भयो साउन फोजोङसु भनेको जमानत धरौटी पत्र हुँदैन खुल्लो खियाक्स पनि भएन थोङ्गैस अनुमति पत्र पनि मिल्दैन चौबिस नम्बरमा जाउँ साथीहरू चौबिस नम्बरमा के भनेको छ हेरौँ त खनगाङ फोम स्वास्थ्य बिमा खुक्मिनेङ्गुम भनेको नागरिक पेन्सन बिमा भइहाल्यो साङे फोम चोटपटक बिमा एमगुम छेबुल फोजोङ फोम भनेको तलब नदिएको ग्यारेन्टी बिमा भयो है नुङ नेङ भनेको छ वृद्धहरू बुढापाका छाङे भनेको अपाङ्ग सामाङ भनेको मृत्यु थोङहरूो आदिद्वारा सुदोगी अमनुन भनेको आए नभएको थाङ साझा भनेको सम्बन्धित व्यक्ति मित तथा मिट भनेको तथा अनि युजक भनेको परिवारको युजोक भनेको परिवार खाजोक परिवारको सेङवाल फोजाङुल फोजाङ भनेको जीवनयापन रक्षाका लागि खाइ भानुन भनेको दर्ता गर्ने फोम यो बिमा हो भनेको छ वृद्ध भयो अपाङ्ग भयो मृत्यु नै भयो अथवा तपाईँ मृत्यु भएको अवस्थामा जसको आय स्रोत कम छ त्यो कम भएको सम्बन्धित परिवारहरूलाई जीवनयापनका लागि दर्ता गरिएको बिमालाई चाहिँ के बिमा भनिन्छ भन्नुहोस् त दर्ता गरिएको बिमालाई के बिमा भनिन्छ फेरि एकचोटि भन्नुहोस् एक, एक नम्बरमा खनगाङ फर्म स्वास्थ्य बिमा भनेको छ भने दुई नम्बरमा खुकमिन एङ्गुम भनेको छ नागरिक पेन्सन बिमा भनेको छ तिन नम्बरमा चाहिँ साङ्गे फोर्म भनेको चोटपटक बिमा भनेको छ चा भने चार नम्बरमा इम्गुम छेबुल फोजोङ फोर्म भन्ने कुरा मिल्दैन साङ्गे फोर्म पनि मिल्दैन खन् ङ फर्म पनि मिलेन यसको खुकमिन एनगु भनेको नागरिक पेन्सिन हो यसको एन्सर भयो ल पच्चिस नम्बरमा जाउँ पच्चिस नम्बर हेरौँ त अघि मैले इल्सी छोलगुकको बारेमा भने पनि ठिक छ पच्चिस नम्बर हेरौँ त इल्सी छुलगुकको बारेमा अघि नै मैले बनाइसकिहालेँ छोगी खुइगुक भनेको छ छेबुक पुनः प्रवेश छुल्गुक भनेको प्रस्थान गर्नु भनेको छ खोयङ हगाजे रोजगार अनुमति प्रणालीमा हानकुके कोरियामा छुइजिक हेस रोजगारी भएर छुइजीको है छुइजिक हेस भनेको रोजगारी भएर सरी प्रिन्ट मिस्टेक भएको छुइजिक भन्ने है छुइजी घेस भनेको रोजगारी भएर इरुल सिजा माजा काम सुरु गर्ने बित्तिकै अमनिका अमनिके भनेको आमा चाहिँ फेन्सानो बिरामी भएर पाल्ली छिटो खोयाङे खाल गाउँ घरमा जान सकिन्छ भनेको छ अलिकति तल मिस्टेक र क्वेसन आएको छैन तल काटिरहेको छ है माफ गर्नु होला यो भन्न खोजेको के हो भने यहाँनिर हेर्नुहोस् त अब कोरियामा प्रवेश गर्ने बित्तिकै काम सुरु गर्ने बित्तिकै अमनिका फेन्चान ओसेस भनेको बुबा चाहिँ बिरामी भएर अथवा आमा चाहिँ बिरामी भएर पाल्ली भनेको छिटो खोयाङे खालसुइ गाउँ घरमा जान चाहिँ सकिन्छ चा, तर खोयाङे थान्ने ओल्सुइ सुविधा भन्न मिल्दैन यसको एन्सर के भयो खोकी खोइकु भयो है छब्बिस नम्बरमा जाउँ खेलगुन भनेको गैल भनेको मुदान खेलगुन जथाभावी गैल फेङ्गा भनेको बिरामिदा हिउसिक भनेको आराम भइहाल्यो होइसा सजिलै छ कम्पनीमा यस लाग्दो अफ्सी सम्पर्क नगरी छुलगुन आना आनहानुन भनेको काममा नजाने अथवा प्रस्ताव नगर्ने खेङ्लिँदा खेङ्मार हामीदा अथवा खेङ्गिम् अवस्था हो भनेपछि खेलगुन होइन गैलुनु होइन मुदान खेलगुन भनेको सम्पर्कै नगरी काममा नजाने कुरालाई मुदान खेलगुन भागो हाम्दिँदा दुई नम्बर आन्सर हिउँसिक आराम पनि मिलेन फेङ्गा बिराइम बिँदा पनि मिल्ने कुरा भएन सत्ताइस नम्बर कति लगाउनुहुन्छ ल अब छेरिउ खिगान इन्जाङ बसाइ अवधि थप छेर खिगान हेजी भनेको बसाइ अवधि चाहिँ बदर गर्नु हेजी आधा भनेको बदर गर्नु अर्को छेरियो खिगान माल्यु भनेको बसाइ अवधि सकिनु अनि फुलबप छेरू भनेको अवैधानिक बसाइ भनेको छ माल्यु भनेको समाप्त हुनु है खिगान माल्यु भनेको बसाइ अवधि समाप्त हुनु फुलबप छेरु भनेको अवैधानिक बसाइ खिगान हेजी भनेको बसाइ अवधि रद्द गर्नु क्यान्सिल गर्नु खिगान एन्जाङ भनेको हेजी आधा भनेको एन्जाङ भनेको थप गर्नु हेजी आधा भनेको बदर गर्नु भन्ने छ छुलिपको सामुसोए अध्यागमन कार्यालयमा खामेन गयो भने सिन्छ सरुल छाकङ भनेको निवेदन भरेर छप्सु आगो दर्ता गरेर सिमसारुल फासछुम्निदा भनेको छ अनुमति पनि पाउँछु भनेको छ हगागा दोइमेन अनुमति पाउनुभयो भने वैगुकिन थुङजुङ भनेको विदेशी परिचय पत्र हगा साहाङ भनेको अनुमतिको अवस्था पनि छग छुम्निँदा लेखिदिन्छ भनेपछि के गर्दा चाहिँ यस्तो सम्पूर्ण कुराहरू अब अध्यागमनमा गयो भने चाहिँ छ त्यो निवेदन चाहिँ भरेर दर्ता गरेर अनुमति पाइन्छ अरे हगागा दोइमिन यदि अनुमति भ भयो भने चाहिँ ओएकिन थुङलोजोङ हगासाङ भनेको विदेशी परिचय पत्रको जो अनुमतिको अवस्था पनि लेखिदिन्छ भनेपछि छेरुखिगान एन्जाङ बसायापति के बारेमा थपको बारेमा बारे समाप्तको बारेमा होइन फुलबपको बारेमा छेरुखिगान हेजीको बारेमा पनि मिल्ने कुरा भएन अट्ठाइस नम्बरमा जाउँ अठाइस नम्बरमा खुल्लो जाका कामदारले फाम एलसी बुथ नेला सशिकाजी इरालो खे इराल खिगान उलमा रामनिँदा भनेको छ यागान भइहाल्यो यसको एन्सर अघि नै भयो आएको थियो एउटा क्वेसन यागुन भनेको पनि काम हो तर यसरी फिक्स दस बजेदेखि छ बजे भनेर फिक्स नै आउँछ आउँदैन दस बजेदेखि छ बजे भित्रमा जो काम गरिन्छ जस्तै बिहान पनि नौ बजेदेखि छ बजेदेखि नौ बजेसम्म पनि गर्न सकियो बेलुका छ बजेदेखि दस बजेसम्म जो दस एघार बाह्र बजेसम्म काम गरिन्छ त्यसलाई यागुन भनेर भनिन्छ छान भनेको प्लस काम हो छुगान दिउँसोको काम भइहाल्यो यसको एन्सर यागान नै भइहाल्यो है उन्तिस नम्बरमा जाउँ खोयङ सेन्थ रोजगार केन्द्र खोयङ हगाजे रोजगार अनुमति प्रणाली छोलेबु ख्वाली सामुस अध्यागमन विभाग खुल्लो फोग्जी खोङदाङ श्रम कल्याणकारी केन्द्र भनेको छ वैगुकिन थुङ्नुजुङ भनेको विदेशी परिचय पत्र फाल्गु हानुन खोसुरो भनेको जारी प्राप्त गर्ने ठाउँमा एस भनेको सरकारले उनिङ हानुन सञ्चालन गरेको छेरिउ बसाएको सिनको हानुन रिपोर्ट गर्ने खिग्वानी मिदा संस्था हो अब हेर्नुहोस् त विदेशी कामदारको फाल्गु भानुङ जारी प्राप्त गर्ने ठाउँलाई सरकारले सञ्चालन गरेको छेरु सिङ्गो भनेको बसाइको रिपोर्ट गर्ने एउटा संस्थालाई छोलेप गो खाली भनेर भनिन्छ तिस नम्बरमा जाउँ तिस नम्बरमा सुदाङ भनेको भत्ता सिगु भनेको घन्टे ज्याला इल्गु भनेको इल्दाङ भनौँ न होइन इल्दाङ भनेको दैनिकी ज्याला इल्गु पनि भन्न सकियो अनि एनगुम भनेको पेन्सन भइहाल्यो इल्दाङ र इल्गु भनेको एउटै हो दैनिकी ज्याला जिनको दिनको ज्याला हो है खुल्लो जाका कामदारले इरहान थेगारो भनेको काम गरेको पारिस सार्मिकद्वारा इल्दाङ उरो भनेको दैनिक रूपमा प्रत्येक दिन भनेको इल्दाङ उरो भनेको दिनभरि दिनभरिको कामद्वारा खेसान आए दिनभरिको कामलाई चाहिँ हिसाब गरेर इरान मानखुम भनेको काम गरे जति मात्र छिगु भानु थोनिम्दा भुक्तानी गर्ने पैसा हो भनेको छ इल्दाङ भनेपछि तपाईँको इलगुपै अथवा इल्दाङ अथवा इलगुपै भइहाल्यो इल्गु भनेको ज दैनिकी ज्याला हो अनि सिगान दाँगुरो यहाँनिर सिगान दाङ्गो आइदिए आइदिएको भए सिगान दाँगुरो आइदिएको भए हामी के लगाउँथ्यौँ सिगुप लगाउँथ्यौँ है तर यहाँ के भनेको छ इलदाङ भनिसकेपछि एन्सर इलगुप नै सरी इलगुप नै भइहाल्यो है यहाँनिर हिजो साथीहरू यहाँनिर अलिकति यहाँनिर जाउँ थानिदा भनेको आउने जाने गर्नु खादा भनेको पनि थानीगो र फोनीको भनेको छ दुई र तिन चाहिँ तिन र चार चाहिँ हामी काटौँ साथीहरू अब थानिदा भनेको चाहिँ प्रत्येक दिन आउने जाने गर्नुलाई थानिदा भनिन्छ भने खादा भनेको अब कहिलेकाहीँ अथवा टाइम तोकेको जाने आउनेलाई खादा भनिन्छ खादा त हामीलाई थाहा छ अर्को थानिदा के हुन्छ भने साथीहरू अब तपाईँले प्रत्येक दिन हामीलाई धेरै इक्जाममा आयो भने होइसाए थानिदा खुङजाँगे थानिदा सानबे थानिदा अथवा हाक्ने थानिदा हाक्यो थानिदा आउने हो त्यसमा पनि के बुझ्नु पऱ्यो भने मैले हिजो चाहिँ तपाईँलाई के भनेको थिएँ भने जस्तै कोइसनमा खाम्गे खल्लीगो मोग्दो आफास भनेको घाँटी पनि दुखेर फेँगोने खास यागुल मक्कुवा सुम्लिँदा अस्पतालमा गएर औषधि खाएर आएँ भनेको छ खुरेछ त्यसैले हो यहाँनिर मैले फोकस गरेन साथीहरू यहाँनिर ओनुल भनेर मैले ध्यान दिएन यो मेरो गलत नै हो किनभने यस्तो सामान्य कुराहरू पनि मैले तपाईँलाई अलिकति मिस्टेक हुने बित्तिकै तपाईँको जिन्दगीमा खेलबाड गरेँ जस्तो हुन्छ अबदेखि यस्तो मिस्टेक चाहिँ म धेरै धेरै तयारी अथवा पूर्व तयारी गरेर नै तपाईँलाई विशेष कुराहरू सिकाउने नै छौँ यहाँनिर ओनुल अझै अथवा टाइम सूचक शब्दहरू टाइम फिक्स भयो भने चाहिँ थानिदा लगाउनु ए खा टाइम फिक्स भयो भने खादा लगाउनु होला साथीहरू यदि टाइम फिक्स छैन भने चाहिँ थानिदा लगाउनु होला है जस्तै छनुन मेले हाक्कुने थानीको इस्दा म प्रत्येक दिन इन्चुरमा जाने आउने गरिरहेको छु छनुन मेले होइसाए थानीको इस्कुम्दा यसरी मेल प्रत्येक दिन जाने काम आउने जाने काममा चाहिँ थानिदा प्रयोग हुन्छ भने आज भोलि पर्सि भनेर यसरी समय तोगेको छ भने यसको एन्सर खादा नै हुन्छ थानिदा हुँदैन यसको घे क्षमा प्राप्ति माफ गर्नुहोला एकतिस हिजो आएको अठार नम्बरको एन्सरको ए क्वेसनको एन्सर कति हुन्छ खादा नै हुन्छ है ल ल आज के कस्तो लाग्यो आज चाहिँ यो पार्ट वान हो यसै गरी तपाईँलाई मन पर्यो भने यस्ता औहरू अझ धेरै छन् है पचासदेखि साठीसम्म औयोहरू बनाउनु धेरै नै छ अब फिजिकल क्लासहरू पनि लिनुपर्ने भएको कारणले चाहिँ मैले अब योभन्दा धेरै क्वेसनहरू गराउन सकिनँ भोलि तिसवटा तिसवटा फेरि अर्को पार्ट लिएर उपस्थित हुने नै छु आजको लागि बिदा दिनुहोस् नमस्ते